ग्रहले एउटा ठूलो परिवर्तनको छलाङ मार्ने अवस्था देखायो। कसैले पत्तै नपाइकन अकल्पनीय हिसाबले सत्ता कब्जा पनि हुन सक्ने अवस्था हुन्छ। सैन्य शासनको सम्भावना त म त्यति देख्दिनँ, तर सैन्य शासन सैन्य शक्ति कसैको पछाडि उभिन सक्छ। यथास्थितिमा देश रहन सक्दैन। देशले एउटा नयाँ नेतृत्व र ठूलो परिवर्तन खोज्यो। अहिले गुरु चण्डालयोग चलिरहेको छ। यसले गर्भा धारण गरिसकेको हुनुपर्छ असोज 30 भित्र र कार्तिक भरिमा त्यहाँ धेरै जैरी उथलपुथलहरू हुन्छ। आन्तरिक गृह कार्यहरू सबैले आफ्नो बच्नेले बच्नको लागि र प्राप्ति गर्ने प्राप्त गर्नको लागि ठूलो जैरी जमघट र बहसहरू हुन्छन् र मङ्सिरमा गएर धक्का दिन खोज्छन्। धक्का दिन खोज्नेमा देश र विदेशीको अब यहाँ कुनै नेतृत्व र कसैको द्वन्द्व भन्दा पनि देशीय शक्ति र विदेशीय शक्ति बीचको विशाल द्वन्द्व हुन्छ। नमस्कार, हार्दिक स्वागत गर्छु। नमस्कार, तपाईको एभरेस्ट टेलिभिजनको सम्पूर्ण परिवार र तपाईका सम्पूर्ण दर्शकहरूलाई र यो आउँदै गरेको नव वर्ष माफ गर्नुहोला, यो 2080 को विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना र साथसाथै भर्खरै इजरायल र प्यालेस्टाइनको बीचमा लेबनानको बीचमा भएको हमलामा अनाहकमा ज्यान गुमाउनु हुने नेपाली आमाका सपुतहरू 10 भाइ जसले एउटा देशलाई बदल्न सक्थ्यो फर्केर आएर ठुलो क्षति देशले पनि बिहोर्यो। उहाँका परिवारले पनि उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र सँगसँगै उहाँको शोक सन्तप्त परिवारहरूलाई यो शोक पीडाबाट धैर्य धारण गर्ने क्षमता भगवानले नवदुर्गा भगवानले प्रदान गरून् भन्ने कामनाका साथसाथै यहाँलाई यो अवसर दिनुभएकोमा धन्यवाद पनि शुभकामना श्रद्धाञ्जली। अब हाम्रो देशको परिस्थितिले यस्तै एकैचोटि व्यक्त गर्नुपर्ने परिस्थिति छ। आगामी दिनमा यो नहोस्। अब विषयको उठान चाहिँ म सिधै कोशीबाट गर्न चाहन्छु। कोशीमा जुन खालको प्रयोग भयो सत्ता गठबन्धनभित्र अब खटपट, त्यो कोशीको छिटाले यहाँ केन्द्रमा पनि आउने कुनै एउटा हलचल हुने अथवा के देख्नुहुन्छ? यहाँले हेर्दाखेरि नेपाल राज्यलाई आधार बनाएर यहाँले पटक पटक फलादेश गर्नुभएको छ र धेरै दर्शक श्रोताहरूले यहाँको फलादेशलाई स्वीकार गर्नुभएको छ, मिलेको पनि छ होइन। अब यो राजनीतिक एउटा ठुलो आमूल परिवर्तनको सङ्केत मैले यहाँसँग पहिले पनि कुरा गर्दा भनिसकेको छु। 2079ले पनि सकारात्मक गतिमा जानका लागि नै विभिन्न खालका चाहिँ आयामहरू निर्माण गरे। जस्तो आफ्नै बाउको वीरता ठान्नेका मै हुँ भन्नेहरू, हामी पराजय भन्ने कुरा जिन्दगीमा हाम्रो नाममा लेखिँदै लेखेको छैन भन्नेहरू जस्ता सम्पत्ति शक्ति भएकाहरू पनि परास्त गर्यो। त्यो वर्षको कुरा गोचरले र के हो भने गत सालको 79को राजा मन्त्रीमा शनि बृहस्पति, अहिलेको राजा मन्त्रीमा शुक्र बुध। यसले के गर्छ भने नेपालको अहित चाहनेहरूलाई क्रमशः किनारा लगाउने नै हो। अब यो राजनीतिक एउटा उथलपुथलको सुरुवात हो कोशीमा। भलै अहिले भनेको जस्तो भोलि तलमाथि होला, पैसाको चलखेल होला अथवा के होला, त्यो बारे त कोशीमा के हुन्छ भनेर ज्योतिषीय प्रश्न गर्यो भने सोध्नु नै पनि मूर्खता होला, गलत हुन्छ र फेरि भन्नु चाहिँ महागलत हुन्छ। छनक चाहिँ कस्तो देखिन्छ? तर यसले के गर्छ भने क्रमशः रूपमा चाहिँ नि काङ्ग्रेसलाई स्खलित बनाउँदै लैजान्छ र प्रजातान्त्रिक प्रणाली बोकेको हुँ भन्ने काङ्ग्रेस अरू कमजोर बन्छ र सम्पूर्ण राजनीतिक शक्तिहरू अहिलेसम्म भएका राजनीतिक शक्तिहरू क्रमशः कमजोर बन्दै जान्छन् र देशभक्तहरूको सङ्गठनभित्र एउटा देशभक्तिपूर्ण शक्तिशाली व्यक्तिको स्थापना हुन्छ। त्यसैले चाहिँ नेतृत्व गर्छ र देशलाई विश्वमै एउटा चाहिँ नि विश्वसामु हिजकै दिनका जसरी चिनारी र स्वाभिमानता र स्वावलम्बी बनाउनलाई यो वर्ष ग्रहले बल पुर्याउँछ। यो पटक पटक विभिन्न माध्यममा देशभक्त शक्तिशाली हिजोको जस्तो चिनारी भन्ने साथै कतै राजाको कुरातर्फ यहाँले सङ्केत गर्न खोज्नु भएको होइन। अब यो त्यसमा के हो भने अब धेरैवटा विकल्पहरू हुन्छन्, अप्ठ्यारोमा धेरै विकल्पमध्ये त्यो पनि एउटा विकल्प हुनसक्छ। राजाको अथवा राज संस्थाको बारेमा त मैले यहाँसँग पनि सायद भनिसकेँ, पटक पटक भनिसकेँ। मैले एकचोटि मैले भनेको टाइममा नभएपछि त्यो कुरालाई मैले दोहोऱ्याउन चाहन्न। अब देशले विकल्प पनि खोज्यो। अब देशले देशद्रोहीहरूलाई ठेकान लगाउने अवस्था पनि आयो। त्यसकारण चाहिँ नि यहाँहरू जस्ता पत्रकारहरूले हामीलाई जसले सरोकार राख्छ त्यसलाई हामीले चाहिँ नि सस्तो लोकप्रियताको लागि भन्दा नि यथार्थ र धरातलीय ग्रहको होस् अथवा समसामयिक विषयको समीक्षा होस्, चर्चा होस्, परिचर्चा होस्, हामीले देश र जनताको हितमा सकारात्मक सन्देश प्रवाह पनि गर्नुपर्छ र ग्रहको अवस्था पनि अहिले यस्तो नै छ। अब यथास्थितिमा देश रहन सक्दैन। देशले एउटा नयाँ नेतृत्व र ठुलो परिवर्तन खोज्यो। अब त्यो अब सम्भावित यो 4-6 महिनाभित्र हुन्छ नै हुन्छ। र म यहाँलाई भन्नु पर्दाखेरि अहिले गुरु चण्डाल योग चलिरहेको छ, यसले गर्भा धारण गरिसकेको हुनुपर्छ असोज 30 भित्र र कार्तिक भरिमा त्यहाँ धेरै जैरी उथलपुथलहरू हुन्छ। आन्तरिक गृह कार्यहरू सबैले आफ्नो बच्नेले बच्नको लागि र प्राप्ति गर्ने प्राप्त गर्नको लागि ठुलो जैरी जमघट र बहसहरू हुन्छन् र मङ्सिरमा गएर धक्का दिन खोज्छन्। धक्का दिन खोज्नेमा देश र विदेशीको अब यहाँ कुनै नेतृत्व र कसैको द्वन्द्व भन्दा पनि देशीय शक्ति र विदेशीय शक्ति बीचको विशाल द्वन्द्व हुन्छ। 98% देशभक्तहरू जित्छन्। कथम कथाचित हामी सबै यहाँहरू पत्रकारहरू सबै चुक्यौं। ग्रहले एउटा अवसर दिन्छ, त्यो अवसरलाई हामीले उपयोग गरेनौं र हामी अलिकति सुस्त भयौं भने फेरि विदेशी चलखेलमा हामी सायद असफल राष्ट्रतिर उन्मुख हुने सम्भावना बढिरहन्छ। तर ग्रह गोचरले, अवस्थाले र हालैको यो विजयादशमीको योग र संयोगले पनि के भन्छ भने अब कुरो यहाँनिर गएर अड्किन्छ। क्षतिबाट मुक्ति प्राप्त गर्ने कि त्यसले बिना क्षति मुक्ति प्राप्त गर्ने? सम्भावना बढी बिना क्षति त्यसले मुक्ति पाउँछ र कम सम्भावना छ। अलिकति पनि चुक्यो भने फेरि क्षतिपूर्ण भएर फेरि एउटा निश्चित गति देशले निर्धारण गर्छ। यो वर्ष गर्नुपर्छ। नेपाल किनभने यो पुण्यभूमि हो र इतिहासका कालखण्डमा या धेरैवटा आक्रमण सहेर पनि यो स्वतन्त्र स्वाभिमानतापूर्वक र प्राचीन मुलुकहरूकै आधारमा कसैसँग उपनिवेश नबनिकन स्वतन्त्र रहेको सार्वभौम रहेको नेपाल हो। अहिलेलाई अप्रत्यक्ष सार्वभौमता गुमेको अवस्था छ, तर सार्वभौमता फेरि पुनर्स्थापित हुन्छ भन्ने ग्रह गोचरले देखाउँछ। म त्यही विश्वास गर्छु। त्यसो भए यो सरकार रहँदैन। अब 4-6 महिनामा यो सरकार ढल्छ। सरकार रहनु र नरहनुसँग त के अर्थ हुन्छ र? यो सरकार गएर भलै भोलि अर्को यही व्यवस्था, यही स्थिति, यही विधिभित्र अर्को आउँदैमा पनि के नै फरक परिहाल्छ र? किनभने देशले त आमूल परिवर्तन खोजेको छ। त्यसले गर्दा आमूल परिवर्तनको लागि त अब त नयाँ आयाम, नयाँ तरिका, देशभक्तहरूको एउटा ठुलो समूहबाट सञ्चालित नेतृत्वले अनि अत्यन्तै प्रभावशाली कूटनीति, त्यसैगरी औद्योगिक अवधारणाहरू र प्रत्येक नागरिकप्रतिको उदास मनलाई एकदम चाहिँ आशा जगाउने खालको शक्तिको निर्माण हुनुपर्छ ग्रहका दृष्टिकोणमा। अब के अरे जनताको नाममा खेलेर खाने दिनहरू, जनताको नाम बेचेर खाने दिनहरू चाहिँ यो वर्षले समाप्त गर्छ भन्ने लाग्छ मलाई ग्रहको दृष्टिकोणमा। अहिले जुन अघि एउटा सुस्स यहाँले केही कोट्याउनुभयो कि क्षेत्रीय द्वन्द्वका कुराहरूमा विश्व बजारमा त त्यो केही देखिएको छ, त्यसको नेपालमा पर्न सक्ने प्रभाव र नेपाल नै आन्तरिक रूपमा द्वन्द्वमा जान सक्ने परिस्थिति कस्तो देख्नुहुन्छ? होइन, अब प्रयास हुन्छन् यो नेपाल विरोधीहरूको, विदेशीहरूको, तर यो वर्ष ग्रह गोचरले उनीहरूले चाहे जस्तो होइन, देशले चाहेको र उनीहरूले आफूले आफूलाई सम्हाल्न खोज्दाखेरि, आफूले आफूलाई चाहिँ विजय प्राप्त गर्न खोज्दाखेरि सामान्य प्रतिस्पर्धा हुनसक्छ। तर यो देश रणभूमि बन्छ भन्छन्, त्यो चाहिँ मलाई लाग्दैन। किनभने एकाध कुनामा हुनसक्छ। बरु सम्भावना भारत चीनको बीचमा, भारत पाकिस्तानको बीचमा द्वन्द्व हुनसक्ने, त्यहाँ बरु युद्ध हुनसक्ने सम्भावना रहन्छ। हामी चाहिँ अत्यन्तै कठिन अवस्थामा जहिले पनि भगवानले साथ दिएर होला हामीले त्यो अवसरहरू पाएका छौँ। जसरी 1990मा चाहिँ नि एउटा सोभियत सङ्घ विघटनपछि देशले एउटा नयाँ कोल्टो फेरेको थियो। गर्न चाहनेहरूले गर्न खोजेको भएदेखि फेरि नेपालले एउटा कायापल्ट गर्थ्यो। त्यतिखेर दुर्भाग्य के भइदियो भने अब ग्रह समय नआइपुगेर होला, नेतृत्वले गर्न चाहेन या गर्न सकेन या गर्न खोजेन र आज यो स्थितिमा पुग्यो। अबको अवस्था म यहाँलाई एउटा कुरा के भनौँ भने, जस्तो म त अब ज्योतिषी मान्छे, मैले आधार दिनुपर्ने हुन्छ। 41-44मा पनि मीन र मेषमा राहु बसेको छ। परिवर्तनको सुरुवात भनेको 42औं सत्याग्रह हो, त्यो विकराल सत्याग्रह हो, त्यसले एउटा परिवर्तन ल्यायो। त्यसपछि हजुरको 60देखि 63सम्म पनि फेरि मिन र मेषमा राहु छन्, त्यसले पनि एउटा ठुलो परिवर्तन ल्यायो अथवा एउटा इतिहासै मेटाइदियो। अहिले पनि फेरि त्यही छ, 18 महिना मेषबाट सकेर अब आश्विन 30 गते गुरु चण्डाल योग मुक्त भएर अब राहु मिनमा जाँदैछन् र मिनमा जाँदाखेरि जहिले पनि मेषमा जाँदाखेरि द्वन्द्व, मिनमा जाँदाखेरिको अवतरणहरू, यो तीनटा खण्डले त्योभन्दा अगाडि पनि खोज्यो भने होला। त्योभन्दा अगाडि मैले पत्रकार महोदयलाई 41 को 19 भन्दा 22 तिर सोधेँ भने त सायद जन्मिनै भएको छैन होला, त्यसले गर्दा 41कै पनि कति कुरा थाहा छैन होला भनेपछि त्यो भन्नुको औचित्य होइन। त्यो तीनटा कार्यकाल राहुको हेर्यो भने त्यहाँ ठुल्ठुला परिवर्तनहरू भएका छन् र अहिले पनि सम्भावना त्यही छ। अब मिनको बृहस्पति घरमा राहु बस्दाखेरि चाहिँ के हुन्छ भने धर्मले जित्छ अथवा राष्ट्रियताले जित्छ, त्यसबाट अबको अवस्था चाहिँ राष्ट्रियले जित्ने अथवा जनताको माग पूरा गर्ने हो। तर जहाँनेरि पनि जहिले पनि के छ भने म यहाँलाई अलिकति अवगत गराऊँ, नेपालको हितमा नेपाली जनताहरू आफ्नो निर्णयको अधिकार आफैसँग राखेर जब गर्न खोज्छन् त्यसपछि चाहिँ भारतको दौड यस्तो खतरा हुन्छ, जस्तो 44मा पनि नेपालीले आफ्नो स्वाभिमानता आफैले निर्माण गर्न खोजे, 46मा चाहिँ नि चाक्सीबारीमा गाई जात्रा भयो है, त्यो नेपालीले आफै जित्थे। अब नेपालले जित्ने भयो भन्ने बित्तिकै भारतले मैले जिताएँ भन्न दौडिहाल्छ। अनि दोस्रोमा के भयो भने हजुरको 62-63को पनि हालत त्यही भयो, नेपाली जनता निर्णायक आन्दोलनमा गए। नेपाली जनतालाई दोष छैन, तपाईँ हामी सबै यहाँ त जानुभयो, जानुभएन कति वर्षको हुनुहुन्थ्यो, म आफै पनि सहभागी भएँ निरङ्कुशताको विरुद्ध। 62-63मा लागियो त्यति बेला, 62-63मा निरङ्कुशताको विरुद्ध, राष्ट्र संस्थाको होइन हामी चाहिँ निरङ्कुशताको विरुद्ध र जनअधिकारको लागि। र फेरि त्यहाँ पनि के भयो त भने अब नेपाली जनताले जित्यो निर्णायक अवस्थामा जब आइपुग्यो त्यसपछि एकाएक सम्झौता हुन कहाँ पुग्यो, 12 बुँदे दिल्लीमा पुग्यो। दुर्भाग्य हामीले भाग्यमा जहिले पनि हामीलाई ग्रहण बनेर उभिएको छ भारत। अब मलाई लाग्छ यो पालि चाहिँ त्यो सम्भव नहोला, हामी नेपाली जनताले जितेर हामीले हाम्रो सत्ता, हाम्रो शक्ति र हामी देशभक्तिपूर्ण र विवेकशील व्यक्तिहरूले नेतृत्व गर्ने समय आयो। त्यसमा भोलि पत्रकार महोदय पनि हुन सक्नुहुन्छ, अर्को कोही पनि हुन सक्नुहुन्छ, जो कोहीले नेतृत्व गर्न सक्छ। देशमा एउटा ठुलो परिवर्तन देशले खोज्यो, ग्रहले त्यो अवस्था देखायो र यो वर्षभित्र केही भएन भने सायद फेरि हामीले यसरी बहस गर्ने दिन पनि नहोला। दुईटा अवस्था हुन्छ, या त अब देशमा मान्छे नभए भने हामीले कसका लागि बहस गर्ने भन्ने हुन्छ एउटा, या त हाम्रो नै देश भएन भने के बहस गर्ने भन्ने हुन्छ, अर्को फेरि कुनै एउटा शक्तिको उदय भयो भने पनि सायद यहाँहरू जतिको पत्रकारलाई त कुनै न कुनै स्थान प्राप्त होला। कतिपय पत्रकारहरू जो एउटा पत्रकारिताको मर्यादालाई कति पालना गर्न सक्छन्, पालना गर्न नसक्नेहरू चाहिँ सायद त्यो ओझेलमा पर्न सक्छन्। त्यसले गर्दाखेरि यो वर्षको ग्रहगोचरले अहिले परिवर्तन हुँदै गरेको राहुले ठुलो एउटा परिवर्तन ल्याउँछ। मैले यसको विगतलाई दुईटा यहाँहरू समक्ष राखेँ र अहिलेको जुन कार्तिकको मङ्गलबारको दशैं त्यसले चाहिँ सैन्य शक्तिलाई अलिकति सक्रिय बनाउन सक्ने अवस्थाहरू छन् र अहिले भर्खरै हामीले कुरा गरिरहँदाखेरि यहाँ गुरु चण्डाल योग मात्रै छैन, यहाँ भवमङ्गारक योग पनि बनिरहेको छ र मङ्गल र केतुको पनि अवस्था बनिरहेको छ। 17 गते कार्तिक पछाडि चाहिँ त्यो योग बनेको हो। यसभित्र एउटा देश निर्माण गर्ने शक्तिले घनीभूत छलफल गरेर सायद आफूलाई तयारीको रूपमा यही भित्र 30 गतेभित्र राखिसक्छन् भन्ने मलाई चाहिँ विश्वास छ। त्यसो भए त्यो खालको जुन परिवर्तन जनतामा देखिएको उकुस मुकुसको निकास चाहिँ कार्तिक 30 पछि हुने जस्तो सम्भावना छ। अब त्यो चाहिँ मुङ्सिर, किनभने कार्तिकमा त नेपालमा जहिले पनि सुरुवात हुन्छ, किनभने इतिहासमा पनि 17 साल पनि कार्तिककै सुरुवात हो, फागुनको परिवर्तन हो। मलाई लाग्छ 46 साल पनि कार्तिककै सुरुवात हो, सर्वप्रथम कार्तिकमै भएको थियो। सायद यो 62-63को यो मिलनको घनीभूत छलफल पनि कार्तिकमै भएको थियो होला, जस्तै विद्रोहीको र सरकारको बिचमा यो कार्तिक चाहिँ घनीभूत छलफल गरेर निर्णय गर्ने र मुङ्सिरमा चाहिँ निर्णायक आन्दोलन हुने अथवा कसैले पत्तै नपाइकन अकल्पनीय हिसाबले सत्ता कब्जा पनि हुन सक्ने अवस्था हुन्छ। त्यो अकल्पनीय सत्ता कब्जा चाहिँ पुरानै शक्तिहरुबाट कि अघि सैन्य शक्तिमा अलिकति बल पुग्या भन्नु भएको छ यहाँले, त्यो बल त्यतातिर पुगेर हुने हो अलटका कुरा पनि यो सैन्य शासनको सम्भावना त म त्यति देख्दिन। तर सैन्य शासन सैन्य शक्ति कसैको पछाडी उभिन सक्छ, शासन आफै नगरे तापनि कसैको ब्याकअपको रूपमा त्यो खडा भइदिएर त्यो हुन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसो भए यतापट्टि हेर्दाखेरि चाहिँ यो 6औं पटक प्रधानमन्त्री हुँला, दोस्रो पटक प्रधानमन्त्री हुँला भनेर बसेका सार्वजनिक व्यक्तित्वहरू देशका दुई पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूको सार्वजनिक भएको चिना यहाँले पक्कै पनि हेर्नु भएको छ, उहाँहरूको चाहिँ के देख्नुहुन्छ? हैन, अब दुईटा कुरा हो, उहाँहरू सच्चिनु हुन्न, नसकेपछि उहाँहरू थच्चिनुपर्छ भन्ने लाग्छ मलाई। किनभने अब पुरानो शैली र पुरानो सोचबाट राज्य सत्ता चलाउँछु भन्ने सपना कसैले पनि नदेखेको हुन्छ। ग्रहले भन्छ, वातावरणले पनि त्यही भन्छ। हुन त अब यो यहाँले भन्दै गर्दा प्रतिक्रिया पनि मैले त्यस्तै गाली समेतको सुन्नुपर्ने हुन्छ, यो जसलाई पनि थाहा छ भन्ने हुन्छ, त्यो उहाँहरूको भन्ने अधिकार हो। तर अहिलेको ग्रहले चाहिँ कस्तो हुन्छ भने कुनै इतिहासलाई देखाएर असम्भव छ, वर्तमानमै सशक्त शक्ति आर्जन गर्न सक्ने र सबैलाई समेट्न सक्ने र विभिन्न भाषा भाषिक जात जाति वर्ग लिङ्ग समुदायले विश्वास गर्न सक्ने पात्रको नेतृत्व नै अब देशले खोज्यो, त्यो उपस्थित हुन्छ। त्यो नेतृत्वको बाटोमा चाहिँ यी दलहरूभित्रबाट अहिले जसरी केही नयाँ व्यक्तिहरूको जुन खालको नामहरू आइरहेका छन्, जस्तै कोशीमा पनि एउटा नयाँ प्रयोगै भयो, उस्तै परे दलको अनुशासनको कुराहरू पनि छोडेर केन्द्रमा पनि त्यही खालको प्रयोग हुन्छ कि केन्द्रमा चाहिँ अलिक बढी अनुशासित अलिकति सङ्गठित कुनै शक्तिको ब्याकअपमा? अब यो विधि स्थिति त ज्योतिषीय दृष्टिकोणमा जस्ताको तस्तै उपस्थित हुन्छ जस्तो मलाई लाग्दैन। अब परिमार्जन हुन्छ राजनीतिक दलहरूको, या त चाहिँ नि आमूल परिवर्तन र संशोधन संविधानमा गर्न बाध्य हुन्छन् जनदबाबमा नेतृत्वहरू, र आफूले आफूलाई प्रतिज्ञाबद्ध प्रतिबद्ध भएर प्रायश्चित गर्न पर्यो। तैपनि त्यतिले पुग्दैन, संविधानलाई बृहत् रूपमा संशोधन गर्नु पर्यो, या त चाहिँ नि नवनिर्माण हुनु पर्यो। यथास्थितिमा अब देश बस्दैन, यो संविधान चाहिँ च्यातिन्छ। होइन, अब परिमार्जन च्यातिन्छ नै किन भन्नु, त्यति नमिठो शब्द किन प्रयोग गर्नु र? परिमार्जन हुन्छ। यो संविधानले बोइकट गरेका, यो संविधानले निषेध गरेका, खास गरिकन हिजोका राष्ट्र निर्माता शक्ति जुन छ राजा, आजको दिनमा राजा कतै मन्दिरतिर दर्शन गर्न जाँदाखेरि पनि आऊ देश बचाउका नाराहरू गुन्जिरहेको अवस्थाहरू छ। ती आउने र देश बचाउन सक्ने परिस्थिति अथवा तिनलाई पनि यो संविधानको कहीँ कतै एउटा स्पेस दिन सक्ने सम्भावना मलाई लाग्दैन। त्यो त अब हामीले राजालाई सोध्नु पर्यो। यही संविधानलाई जस्ताको तस्तै राखेर अब श्रीमान महाराज धीराज ज्ञानेन्द्र आउने कि नआउने, त्यसरी दलले मान्ने कि नमान्ने, त्यो ग्रहले त्यसरी त देखाउँदैन। ग्रहले एउटा ठुलो परिवर्तनको छलाङ मार्ने अवस्था देखायो। जुन कुरा यहाँले अघि राजा यता मठ मन्दिरमा जाँदाका कुरा गर्दाखेरि, अब म चाहिँ यो यहाँहरू पत्रकारले अब अनुभव गर्ने विश्लेषण गर्ने कुरामा म त्यो गलत ठान्दिनँ, तर म त्यसैलाई सर्वोपरि मान्दिनँ। किनभने हिजो राजा प्रत्यक्ष शासनमा हुँदा पनि ठाउँ ठाउँमा जाँदा लाखौँ लाखको भिड उपस्थित भएकै हो। तर अलिकति फरक के छ भने त्यति बेला चाहिँ नि उहाँसँग पद पैसा शक्तिको हिसाबले आए भनिन्थ्यो भने अहिले चाहिँ नि अब स्वतस्फूर्त आए, किनभने कुनै सुरक्षा खर्च लगानी केही पनि छैन। प्रदेश देखिने गरी भित्र के छ हामी जान्न सक्दैनौँ। तर कुरा के रह्यो भन्दा त्यति नै पर्याप्त पनि हुँदैन। यो चाहिँ ज्योतिषभन्दा अलिकति बाहिरको अवस्था भयो। किनभने म विश्व बजारै 20औं 30औं पटक गइसकेको छु। आज कसैले संसारको कुनै पनि शक्तिले, अमेरिकाले चाहेर पनि एक्लै साम्राज्यवाद फैलाउन सकेको छैन। ऊ स्वार्थले होस् फाइदाले होस्, ऊ चाहिँ नि आफूलाई के अरे अरू राष्ट्रहरू आफूसँग जोडिरहेको छ, त्यसै गरी अन्य शक्तिहरूले आफूसँग जोडिरहेका छन्। चीन आजै त्यसै गरी जोड्दै गइरहेको छ। यसको मतलब के छ भने जति नै शक्तिशाली भए पनि कोही पनि व्यक्तिले ऊ एक्लैले आफूले केही गर्न सक्ने भन्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय व्यवस्था, स्वयं राजा उहाँ अब उहाँलाई पूर्व राजा भन्ने गरिएको छ, उहाँ त्यसैमा सन्तुष्ट हुनुहुन्छ या उहाँ जनताको चाहना र भावना अनुसार उहाँ फेरि उपस्थित हुन चाहनुहुन्छ, त्यो भनेको चाहिँ कस्तो भने हामीले अमूर्त बहस गरिरहेका छौँ। यो चाहिँ म ज्योतिषभन्दा बाहिर गएँ। तर ज्योतिष शास्त्रले के भन्छ भने विकल्पहरूमध्ये उहाँ पनि एउटा विकल्प हुनसक्छ। तर जुन मनपरी तन्त्रमा देशलाई अत्यन्तै अधोगतितिर लगेर आफ्नो स्वार्थ र आफन्तहरुको स्वार्थ परिपूर्ति गर्ने हामी बाहेक कोही पनि छैन भनेर मै हुँ भनेर उभिएकाहरुलाई चाहिँ यो वर्षले ठेकान लगाउँछ कि त उहाँहरुले नै देश कसैलाई बुझाउनुहुन्छ परदेशीलाई हैन भने उहाँहरु नेपाली जनतालाई जसरी हिजो राजाले मैले नेपाली जनताको नासो राजपूत र राजदन र श्रीपेच नेपाल सरकारलाई जिम्मा दिएको छु भनेर नारायणीबाट नागार्जुन सवारी भयो। त्यसैगरी अब हामीले सकेनौं, हामीले चाहे गर्न सकेनौं, त्यसकारण चाहिँ नि हामीले नेपाली जनताको नासो नेपाली जनतालाई नै बुझाइदिई भनेर नेतृत्वहरु कि त पाहा लाग्नु पर्यो किनभने जनताले विद्रोह गरेर उहाँहरुलाई चाहिँ फाल्दैछ। त्यो नेतृत्व पाखा लगाउने भनेको दुईवटा कोणबाट यथास्थितिको नेतृत्व या त चुनाव मार्फत या त विद्रोह मार्फत। त्यो विद्रोह मार्फत हुन्छ कि चुनाव मार्फत हुन्छ? चुनाव मार्फत र यो संविधान अन्तर्गत हुने चुनावले 1000 चोटिको चुनावले पनि विस्थापित हुँदैन, विद्रोह नै हो जनतामा। म यहाँलाई फेरि अलिकति मलाई यहाँले राजनीति बाहिर लानुभयो। यो संविधानमा यस्तो एउटा व्यवस्था छ कि यो संविधानमा कहिल्यै कुनै ठाउँमा स्थायी सरकारै आउँदैन। नेपालमा युवा छैन, नेपालमा बुद्धिजीवी छैन, नेपालमा श्रमजीवी छैन, नेपालमा चाहिँ नि गरिखानी छैन। को छ त भने नेपाली जनता छैन, कार्यकर्ता छ। कसको छ कार्यकर्ता भने अत्याधिक मात्रामा कार्यकर्ता कसको छ? एमालेको छ, नेपाली कांग्रेसको छ, माओवादीको छ, केही कसको छ अहिले नयाँ भनेका को छ। अब यिनी सबैलाई के छ त भने तपाईको चाहिँ नि सञ्जीवनी बुटी चाहिँ के छ भने यो अर्को व्यवस्था समानुपातिक व्यवस्था। यतातिर चाहिँ नि त्यो एउटा मापदण्ड कटाउने बित्तिकै त्यो 20-30 मापदण्ड नकट्ने भन्ने नेपाली कांग्रेसको नेकपा एमालेको हुँदै हुँदैन। हजुर, त्यो हुने बित्तिकै उनीहरुको चाहिँ 50 सिट यो व्यवस्थामा कहिले कम हुँदै हुँदैन। भक्तजनहरु तयार हुन्छ 30-40-50 त भइहाल्छ। उनीहरुको आफ्नै छन् त मण्डली, कहीँ धाँधली गर्छन् शक्तिपीठमा, कहीँ स्वतस्फूर्त हुन्छन् अनि समानुपातिक हुन्छ, 2-4 सिट जित्छन्। भनेपछि यसभित्रबाट परिवर्तन हुन त कि उहाँहरु स्वयंले परिवर्तनको लागि सबै एउटा ठाउँमा उभिएर एउटा राष्ट्रिय सरकार बनाएर अब राजा जनता जो जो जे जे छन् नेपाली नेपाली हुन्, जसलाई जहाँ जसरी अटाउन राख्न सकिन्छ व्यवस्थापन गर्न सकिन्छ। यो जसरी उहाँहरूले आफ्नो कार्यकर्ता व्यवस्थापन गर्नको लागि संहिताहरू निर्माण गर्नुभयो, त्यसैगरी अबका दिनमा चाहिँ हामीले सबैलाई चाहिँ नि निषेधको राजनीति नगर्ने भनेर उहाँहरूले आफै चाहिँ अब थाम्न नसकेर अथवा चाहिँ नि प्रायश्चित गरेर त्यो व्यवस्था गर्नुभएको खण्डमा सम्भव हुने हो। त्यो गर्ने नेतृत्व अहिले भएका नेतृत्वहरू मैले देखेको हजुरको 30 वर्ष छैन, किनभने अन्तिम नेतृत्व हामी 50 देखि 70 सम्मलाई हेरौँ अथवा 80 सम्मलाई हेरौँ। हामी 80 को उसमा छ हैन। अब जो 80 को नजिक छ उ मेरो एउटा कार्यकाल हो म खाऊँ भन्दैछ, त्यो खाऊँ भनिराखेको र खाएको देखेको अब यिनीहरु पछि मेरो पालोभन्दा कुरेको अर्को एक दशकको अर्को छ। अब यो दुईटालाई देखेर पर्खेर बसेको रहे खाउँला नभए के अन्त अहिले अलिअलि खाँदै गरौँ बाँकी रहेको अलिकति तानतुन खाउँला भनेर बसेको। यो 3 पुस्ता अहिलेको राजनीतिक पाठशालाबाट निर्माण भएको 3 पुस्तामा हामीले आशा गर्न सक्दैनौँ र त्यसकारण चाहिँ यो व्यवस्थाले आमूल परिवर्तन हुन्छ भन्ने कुरामा म अलिकति ज्योतिषभन्दा बाहिरकै मैले माफ चाहन्छु। म दर्शकसँग यहाँसँग पनि मैले त्यो चाहिँ देख्दिनँ। तर ग्रहको दृष्टिकोणले के भन्छ भने यो एउटा राजनीतिक पक्ष भयो। ग्रहको दृष्टिकोणले के भन्छ भने यसै वर्षभित्र नै है एउटा नवीन शक्ति निर्माण गर्छ कि त उहाँहरूले अत्यन्तै प्रतिबद्ध भएर एक ठाउँमा उभिएर हामीले जे जति गर्यौँ भनेर आफूले आफूलाई खान बाँकी राखेर योभन्दा बढी भएको जनताको सम्पत्ति जनताकै लागि मैले राष्ट्रियकरण गरेँ भनेर प्रायश्चित गरेर उभिन पर्यो। तर उहाँहरूमा त्यस्तो आँट मैले देख्दिनँ। नभयो भने अब ग्रहले देशप्रति अपराध गर्नेलाई छुट दिँदैन यो वर्ष भन्ने मलाई लाग्छ ग्रहगोचरले। र अनि अर्को कुरा के भन्छ भने हाम्रो त यो पुण्य भूमिको र पाप र धर्मको फैसला गर्ने भूमि हो, जसले गर्दाखेरि अब पापको घडा भरिसक्यो। अब उहाँहरूले प्रायश्चित गर्नु भएन भने त्यो असम्भव छ। यो अब एउटा यो अब जस्तो हामी त आस्तिक व्यक्तित्व पऱ्यौँ, उहाँहरू चाहिँ आजको दिनमा नास्तिक भन्नुहुन्छ, हिन्दू धर्म त मान्दै मान्नुहुन्न। सकभर यहाँ धर्म यो धेरै भयो हिन्दू धर्मका विधा भनेर ती नेताहरू नै बोल्दै पनि हुनुहुन्छ। यहाँले यो देशको उत्पत्तिको कोणबाट हेर्दा ग्रहको दृष्टिकोणबाट हेर्दाखेरि यो गरिएका कुराहरू र भनिएका फलादेशका कुराहरूमा उहाँहरूमा कतिको लागु हुन्छ? अथवा के देख्नुहुन्छ त्यो पार्टमा? उहाँहरूले नमान्देमा नलाग्ने हो र अहिले भर्खर हामी बाहिर निस्क्यौँ भने जस्तो घाममा निस्किँदाखेरि घामले पोलेर पसिना नआउने हो र। अनि अरू कुरा के छ भने मान्ने नमान्नेको कुरा भने त कस्तो हुन्छ तपाईको भन्नु भने यो एउटा शक्तिमा पुगिसकेपछि सत्ता उन्माद। हिरण्यकशिपुले तपस्या गर्यो नमाने बेकी तपस्या गर्थ्यो र हुन त उहाँले यसलाई मिथक भन्नुहुन्छ, नमाने बे उहाँले उसले किन तपस्या गर्थ्यो? मानेर तपस्या गरेर जब ऊ चाहिँ आफू शक्तिमा पुग्यो उसले मैने भगवान भन्यो। रावणले ठुलो तपस्या गर्यो शिवजी, आखिरमा मैने शिव भगवान भन्यो। अनि अब उहाँहरूले नि के भने एक प्रकारको हिजो पनि तपस्या गरे हो, मान्ने केवल पूजापाठ गर्नु टीका लाउनु होइन नि, उहाँहरूले गरेको सङ्कल्प सही थियो भने त सायद उहाँहरू सदाको लागि जित्नुहुन्थ्यो। तर उहाँहरू चाहिँ के गर्नुभयो भने उहाँहरूले धर्मलाई पनि मान्दिनँ भनेर भित्रभित्र मान्नुभयो। अनि जनताको लागि चाहिँ नि हामी सर्वहाराको प्रतिनिधित्व गर्छु भनेर अरू सर्वहारा बढाउनु भयो। त्यसकारण उहाँहरूले गर्न नपर्ने कुरा चाहिँ गर्छु भनेर गर्नु भएन, गर्नुपर्ने कुरा चाहिँ नगर्ने कुरा चाहिँ यहाँ गर्दिनँ भनेर गरिराख्नु भएको छ। किनभने कसैका श्रीमती जान्छन् पाठ पूजा गर्न, कसैका कोही नातागोता जान्छन्। अब मैले मान्छेको नाम लिन भएन, मै हुँ भनेर चाहिँ हामी धर्म मान्दैनौँ भन्नेहरू पनि उनका श्रीमती छोराहरू आपतकालीन समयमा केही म कहाँ आइपुगेका छन् कि अर्का कहाँ गइरहनु आफ्नो विश्वासको पात्र कहाँ गएका होलान्। त्यसकारण यो हामी के बुझौँ भने यो नमान्ने भने त के हो भन्दा यो एउटा चाहिँ नि अलि बुद्धिजीवी भएका र क्षमता भएकाहरू अत्यन्तै दिगदार भएर परदेशीका अवस्था, अनि परदेश जान नसकेकाहरू, खाडी पनि छिर्न नसकेकाहरू, जो गरी खानको लागि चाहिँ नि अलिकति दुःखी भएकाले केही गरिदिन्छ कि नेतृत्वले भनेर पछि लागेकाहरूलाई जुन कारणले उनीहरू पछि परेको थियो त्यो कारणको औषधि चाहिँ उहाँहरूले धर्मनिरपेक्ष अनि गणतन्त्र अनि त्यसपछि जाति लिङ्ग विभेद बहुविवाह अनि बहुविवाहहरूलाई दोष लगाउने आफ्नो छोराको दुईटै निन्दा बेगर नेता त हामी कहाँ छँदैछन्? यो सबै छँदैछ होइन। त्यो त हिजोको दिनमा राजाको विरुद्ध चाहिँ के अरे राजकुमारको विरुद्ध चाहिँ किन कारवाही गरेन भनेर जनतालाई सूचित गरेकै आधारमा उहाँहरूले राजा महाराजाहरू निकाल्न सफल हुनुभयो। अनि उहाँहरूले चाहिँ जे पनि गरेर चाहिँ राजा महाराजाहरूभन्दा माथि भएर गर्न पाउने कि नपाउने भन्ने प्रश्न भयो। तर यो सबै चिज चाहिँ के हो भने उहाँहरूले हिजो उहाँको नेतृत्वले गर्यो गरेन म जान्दिनँ, तर हरेक दलका हरेक कार्यकर्ताहरूले देश र जनताको लागि समर्पित भएर युद्ध लड्नेले युद्ध लडेर सङ्गठनमा जानेले सङ्गठन गरेर हरेक दलका हरेक कार्यकर्ताहरूले आफ्नो पसिना बगाएकै हो। त्यो उनीहरूले बगाएको पसिनालाई कसैले दुरुपयोग गर्यो त्यो त नेतृत्वको कुरा हो। र त्यस अर्थमा के भने उहाँहरूले देशलाई र उहाँहरूकै कार्यकर्तालाई र युवाहरूलाई धोका दिनुभयो, त्यो उहाँहरूको बदमासी हो। तर हिजो लागेका मान्छे सबै बदमास त होइन नि, नेपाली जनता बदमास त होइन नि, अनि नेपाली जनता अब के अरे कुनै यी कुराहरूमा अनभिज्ञ त छैन नि। र फेरि अरू कुरा के भने ग्रह र समय नआइकन केही पनि हुँदैन हो। अब आइपुग्यो, अब अवश्यमेव देशले एउटा नयाँ गति लिन्छ र उहाँहरू पाखा लाग्न बाध्य हुनुपर्छ। यति प्रश्न भनिदिनु भएपछि मैले अरू विषयमा जान चाहिनँ। अब एउटा अर्कै विषयतर्फ हेरौँ। समाजमा अहिले केही व्यक्तिहरू हिजोका गुण्डागर्दीमा संलग्न भएका व्यक्तिहरू जसलाई अदालतले न्यायिक हिरासतमा राख्नु भनेर दिएको आदेशलाई लत्याउँदै राजनीतिक नेतृत्वले त्यसको फाइदा लिएर आम माफी दिएर कतिपय व्यक्तिहरू बाहिर निकालेको छ। चर्चित व्यक्ति त रिगलै छन्। त्यस्ता व्यक्तिहरू जेल जान सक्ने सम्भावना छ कि छैन? होइन, मैले यसलाई त मैले अब यो व्यक्तिप्रति ल्याएर मलाई किन ठोकाउनुहुन्छ? अब जो गलत गर्छ तिनलाई ठेका लगाउने वर्ष भनेपछि उहाँ एउटा पात्र होइन। त्यस्ता पात्रहरू अहिले उहाँ कुन संयोगले आइपुग्नुभयो? हिजोका दिनमा हाम्रा इतिहासमा कसले कसलाई छोडेका छन्? सायद यहाँहरू पत्रकारसँग पनि के कुरा छिपेको छैन। अब त आम आजको व्यक्तिगत सञ्चारको प्रयोगले गर्दा कोही पनि व्यक्तिबाट त्यो छुपेको छैन। उयो आफूले गर्दा सही र अर्काले गर्दा गलत भने जस्तै हो। अनि फेरि यसमा यो जुन विषय अहिले यहाँले उठाइरहनु भएको छ यो विषय भनेको फेरि अदालतमा गइसकेको छ। एक दोस्रो कुरा के छ भने जुन कुरा गरियो म संविधानको विज्ञ होइन, तर यसको जवाब दिने ग्रहको हिसाबले कुनै पनि गलत कार्य गर्नेको लागि अबका दिनमा छुट पाउने सम्भावना अत्यन्त कम रहन्छ। तर जुन कुरा यहाँले अहिले उद्धृत गर्न खोज्दै हुनुहुन्छ त्यो कुरामा चाहिँ के छ भने अब छोड्नेले कुन संविधान अन्तर्गत कुन कानुनले दिएर छोड्नुभयो त्यो भनेको संविधानविद र कानुनविदको परिभाषाभित्र पर्यो। र अहिले फेरि भर्खरै जसको कुरा गर्नुभयो उहाँको भनेको चाहिँ अब त्यसको अदालतले त्यसको कार्यान्वयन गरिसकेको भाग हुनाले त्यहाँ बढी जान्ने भयो भने कुनै न कुनै रूपमा कुनै प्रतिश्रमा जतिको यहाँ जतिको पत्रकारले मैले पताएको मान्छेले चाहिँ नि मैले एउटा केही कुरा भने भने सायद त्यो सिधै अदालतमा त्यसमा उनीहरूले उहाँहरूले गर्ने निर्णयमा मनोवैज्ञानिक असर पर्न सक्छ कि त्यसकारण त्यो कुरालाई त्यो छोड्दियौ। विचाराधीन विषय भएको भएर मैले छोडेँ, त्यही भएर त्यस्ता व्यक्तिहरू भनेको कारण मैले बुझेँ त त्यसलाई भने त्यो उहाँ लगातार त्यो उहाँ मात्रै होइन कि यस्तो खालको मात्रै होइन, राजनीतिक रूपमा हत्या हिंसाको रूपमा अनि बिचौलियाको रूपमा जे जे जसमा देश र जनताको विहितमा काम गरेका छन् ती ती कस्तो हुन्छ नि क्षम्य। म यहाँलाई एउटा कुरा चाहिँ म एउटा अब अहिले म यहाँलाई मैले भन्नै पर्ने भयो, ज्योतिषभन्दा अलिकति बाहिर शास्त्रभित्रको कुराहरू जस्तो चाहिँ नि महाभारत युद्ध घनसङ्ग्राम भयो र द्रोणाचार्यको नेतृत्वमा युद्ध भइराखेको थियो, त्यहाँ चक्रव्यूहको रचना गरिएको थियो। अनि अब अर्जुनलाई यी दुईजना अहिले मलाई ठ्याक्कै नाम आएन दुईजना पात्रहरूले युद्ध मैदानबाट पर लगिराखेका थिए, चक्रव्यूह तोड्न सक्ने अर्जुन मात्रै थिए कि यति धेरै भूमिका नभनेर के भयो भने अभिमन्युले भित्र छिर्न जानेको थियो निस्किन जानेको थिएन र युद्ध नियम विपरीत त्यहाँ 14 वर्षको मान्छेहरूलाई महावीर साक्षात महारथीले एक साथ आक्रमण गरेर अभिमन्युको त्यहाँ अभिमन्यु मारिएको होइन अभिमन्युको हत्या भयो, त्यहाँ युद्धमा मारिएको होइन अभिमन्यु हत्या भयो। अब भइसक्यो मरिसक्यो सिद्धियो। त्यसपछि मैले यहाँ कहाँ जोड्नु खोजेँ त्यसपछि सरसैयामा बसिरहेको अवस्थामा चाहिँ नि बसिरहेका भीष्म पितामहलाई गएर अर्जुनले सबै बिजली विस्तार लगाउँछन् यसरी चाहिँ नि यो स्थितिमा चाहिँ मेरो छोरालाई 7वटा महारथीहरूले एकल रूपमा आक्रमण गरेर मारे भनेपछि त्यो बेला निर्णय भगवान् भने पनि भीष्म नै थिए त्यति बेला। अनि कसरी के भयो भन्ने क्रममा चाहिँ के थियो भने एक दिनको लागि 5 भाइ जित्न सक्ने बल चाहिँ जयन्द्रथलाई प्राप्त थियो जसको चाहिँ नि दुर्योधनको ज्वाइँ थियो। अनि उसले चाहिँ के थियो भने अभिमन्युलाई भित्र छिरिसकेपछि अरू 4 भाइ पाण्डव लगायतका धृष्टद्युम्न कसैलाई पनि छिरिन दिएन, उसले जसलाई पनि जित्न सक्ने थियो। अर्जुनलाई जित्न नसक्ने भएको हुनाले अर्जुनलाई अन्त पुर्याइयो र जयन्द्रथले चाहिँ त्यो 5 भाइले जित्न सक्ने 4 भाइले जित्न सक्ने अवस्था थियो र छिर्न दिएन। अनि त्यो कुरा सुनिसकेपछि भीष्म पितामहले के भन्नुहुन्छ भने अरू 7 महारथीलाई युद्धको मैदानमा कहिले कहाँ युद्ध नियम मिच्यो त्यसको बारेमा समीक्षा गर्नुपर्छ म केही पनि भन्दिनँ, तर मुख्य कारण चाहिँ को हो भने कारक भनेको चाहिँ जयन्द्रथ हो, त त्यसलाई चाहिँ तैँले कहिले पनि माफ नगर, यदि माफ गरिस् भने त मेरो वंशज पनि होइन त द्रोणाचार्यको शिष्य पनि होइन भन्छन् कि। त्यहाँबाट कारण कहिले जस्तो छ नि भीष्म पितामहको त्यो भन्नाले हामीले यसरी हेर्नु जसको कारण जो भन्छ नि त्यो कारण बन्नेलाई चाहिँ ग्रहले छोड्दैन, को को मान्छे कहाँ जान्छन् त्यो अर्को कुरा हो, जो कारण बनेको छ त्यसको चाहिँ विनाशको समय आयो यसरी बुझ्दा हुन्छ। कारणहरूको विनाश भनिसके पछाडि अब यसमा पनि हजुरले यति प्रष्ट जवाफ दिनुभयो। एउटा अर्को विषय व्यक्तिगतै विषय हो, चासो पनि रहन्छ आम दर्शकहरूलाई र सम्बन्धित व्यक्तिलाई पनि रहला, त्यो दुर्गा प्रसाई भर्सेस अहिले एउटा पार्टीको वार महेश बस्नेतको अझ त्यो एउटा ज्योतिषीय कोणबाट अर्को यहाँको व्यक्तिगत किनभने यहाँले राजनीतिलाई नजिकबाट रहेर विश्लेषण पनि गर्नुहुन्छ के देख्नुहुन्छ तिनलाई दुर्गा प्रसाई भन्ने व्यक्तिलाई मार्नलाई 70 लाख रुपैयाँ चाहिँ सापसुटर झिकाइयो यस्ता खालका तर्कहरू अहिले बजारमा चाहिँ नि असरल्ला छन्। दुर्गा प्रसाई भन्ने व्यक्तिको ग्रहदशाको हिसाबले के देख्नुहुन्छ? होइन अब उहाँको राशि नै त्यही हो भने अहिले 7.5 छ, मुद्दा मामिला झै झगडा स्वाभाविक हो, मेन राशि हुन्छ। अब त्यसमा हेर्ने हो भने महेश बस्नेतलाई भन्दाखेरि उहाँको सिंह राशि हुन्छ, हामी त्यसरी कपोलकल्पित भन्ने कुरा भएन। यो चाहिँ यो अघि नै आएको जवाफ विद्रोह किनभने अब एउटा कुनै न कुनै विद्रोह गर्नको लागि कुनै न कुनै आधारहरू चाहिन्छ, यी आधारहरूभित्रको चाहिँ नि यो अब परिवर्तनको लागि यी खडा गरिएका आधारहरू हुन्। अब कसले कहाँबाट किन कसलाई उभ्याइराखेको छ यो वास्तवमा सुनियोजित छ, यसले खोजेको परिवर्तन हो। यसमा अब के छ भने देशभक्तहरूले नै निर्माण गरेको पनि हुनसक्छ, विदेशीहरूले निर्माण गरेको पनि हुनसक्छ, उनीहरू त हरेक ठाउँमा चाहिँ आफ्नो संयन्त्रहरू खडा राख्छन्। वास्तवमा अब जस्तो खालको अभिव्यक्तिहरू दुर्गा प्रसाईजीको आइरहेको छ त्यो आफैमा अत्यन्तै प्रशंसायोग्य छ, म चाहिँ भन्न सक्दिनँ। तर यसको मतलब के हो भने कोहीले गलत गर्यो भने त्यो भन्दा माथि अर्को गलत गर्न पाइन्छ भन्ने कुरा चाहिँ होइन कि। किनभने यो व्यवस्था हामीले यसकै लागि चाहिँ हामीले निरङ्कुशताको अन्त्य र प्रजातन्त्रको पुनर्बहाली भन्यो नि भनेकै आधारमा कसैलाई चाहिँ उले कसैलाई कालो मुसो लगाउँदै हिन्नु उहाँले पनि हिजोको दिनमा गरेको होला त्यो पनि गलत हो र फेरि गलत गर्नेले त्यो भन्दा बढी म गलत गर्छु भन्नु अर्को गलत हो। अर्को कुरा के रह्यो भने नेपालमा मान्छे मार्नको लागि के अरे अब भर्खरै घटनाहरूले अब दिउँसै तपाईहरुले भन्ने सुने हो मैले त घटना पछि देखे हैन अब दिउँसै खुणाले हानेर मान्छे मारे भनेर प्रतिपक्षी दलको नेताले भनिरहेका छन् भनेपछि अब के दुर्गा प्रसाईलाई त्यस्तो कोही मान्छे खोजेर ल्याउनु पर्छ होला एउटा कुरा। दोस्रो कुरा फेरि त्यो जुन कुरा गर्न ल्याइन्छ नि त्यो कुरा चर्चामा आउँछ र त्यो उसलाई के अरे मिर्जा दिलसाद बेगलाई मारेको कुराहरू कहिले चर्चामा आयो र चर्चामा आएपछि मान्छे आफ्नो सुरक्षा अप्नाइहाल्छन्। अनि अर्को चाहिँ दाउद इब्राहिम के अरे जमिन शाह उसलाई मार्नलाई कहीँ त्यस्तो यस्तो भइरहेछ भनेर कुरा गरियो र ल्याइयो र त्यो ल्याउने बित्तिकै त्यो कुराहरू चाहिँ अलिकति अब एक खालको दुविधाजनक छन्। तर त्यो विषय अब हाम्रो विषय पनि होइन, त्यस्तो विषयमा व्रत जान्ने भएर ज्योतिषले दिने सल्लाह पनि होइन र जे भयो त्यो वास्तवमै भन्ने हो भने त्यो राम्रो चाहिँ भएन। किनभने त्यो के समाधान कालो मुसो हो र यदि दुर्गा प्रसाईले गल्ती गरेको हो भने त्यसलाई त अब दुर्गा प्रसाई त सरकारमा त छैनन् नि त होइन र सरकारमा छैनन्। अब फेरि अर्को जसलाई भनिएको छ उहाँहरू नै सरकारमा छैन भन्ने प्रश्नलाई यदि भनेको कुरा सत्य हो भने तर त्यो हो कि होइन म जान्दिनँ। सत्य हो भने त प्रतिपक्ष त सरकारै हो नि होइन। त्यस कारण एउटा स्वतन्त्र नागरिकलाई उसले आफूले नागरिक दायित्वलाई निर्वाह गरेन भने गर्ने कानुनी कारवाही एउटा कुरा हो। कसैले कसैको बिमति राखेकै भरमा कसैले केही भनेकै भरमा गएर कालो मुसो लाउँदै हिँड्यो भने त भोलि तपाईँलाई तैँले यो किन देखाइस् युट्युबमा किन प्रसारण गरिस् भनेर बाटोमा हिँड्दा कालो मुसो लगाइदियो अथवा मैले चाहिँ यो तपाईँसँग यो अन्तर्क्रिया गरिरहेकै बेला तैँले किन यो धारणा राखिस् भनेर मलाई कालो मुसो लगाइदियो अथवा मैले ज्योतिष विषय किन गरिस् भनेर कालो मुसो लगाइदियो भने त्यो त अराजकता हो नि। त्यो म जस्तो मान्छे चाहिँ त्यो ठिक भन्दैन। तर कुरा के छ भने यसको मतलब उनीहरूलाई कालो लाउने मात्रै बेठिक भने होइन, कति कुराहरू उहाँका पनि अलिकति सहमति जनाउन नसक्ने खालका पनि छन्। उहाँहरूले भनेका कुराहरू कानुनी कारवाही छ, जे छ आन्दोलन छ, सबै कुरा छ। अब ब्याङ्कको कर्मचारीलाई अथवा सहकारीको कर्मचारीलाई पैसा लिन आयो भने कालो मुसो लगाइदिने, त्यो ब्याङ्कको कर्मचारी जाहिर खाल जाने कर्मचारी हो भए ऊ ब्याङ्कको सञ्चालक थोरै हो र। ब्याङ्क सञ्चालकलाई लाउन कालो अथवा के गर्ने हो त्यसलाई गर, त्यो पनि कानुनी उपचार खोज्नुपर्छ होइन। कानुनी उपचार चाहिँ केही पनि नखोज्ने, केन्द्रमा चाहिँ सबै मिलेर खाने। अनि त्यो म चाहिँ त्यस्तो कुरालाई चाहिँ त्यो पनि ठिक मान्दिनँ। तर यसो मतलब त्यो होइन कि पनि ठिक भएन त्यो भन्दा, त्यस कारण त्यो ठिक नहुनलाई त्यस्तै बेठिक गर्नुपर्छ भन्ने कुरा चाहिँ पटक्कै राम्रो होइन, कसैले पनि गर्न मिल्दैन। अब अन्तिममा पनि छौँ, एउटा इजरायलको पार्टपट्टिबाट देखिएको एउटा पार्टमा म जोड्न चाहन्छु। कतिपयले रसिया युक्रेन पछाडिको फेजमा अझै बढी विश्व चाहिँ ध्रुवीकृत हुने खालको सम्भावना, अब ध्रुवीकृत मात्र हुने होइन कि त्यो दुई पक्षबीच चाहिँ हानाहानैको कुराहरू गर्दै थिए तर त्यो त्यति बेला खुलस्त रूपमा आएन। बरु अहिले इजरायल मामिलाले चाहिँ आउने भयो एक किसिमको चाहिँ नि क्षेत्रीय द्वन्द्व उस्तै परेदेखि वारै चाहिँ सुरु हुन्छ पनि भन्दैछन्। अब यो विषय चाहिँ ठ्याक्कै ज्योतिषीय विषय पनि भयो, के देख्नुहुन्छ? होइन, यस्तो हो अहिलेको समय मैले सायद यहाँसँग भने हरेकसँग भनिरहेको छु, यो आधुनिक र प्राचीन दुईटा खालको चाहिँ एउटा संस्कारभित्रको द्वन्द्व हो। अब विश्व नै एउटा ध्रुवीकरणमा जाने हो। हजुर, यसका लागि यस्ता खालका घटना परिघटनाहरू आउँछन्, आएर नै मानिसहरू चाहिँ संयमित वा आग्रेसिभ हुने हो। त्यसले गर्दाखेरि अब यो अबको अवस्था चाहिँ के छ भने विशेष गरेर जो प्राचीन सभ्यताहरू जसले अँगालेका छन् तिनीहरू अग्रभागमा आउने हो। अब आधुनिकतामा मै हुँ भन्नेहरूले आफूलाई सम्हाले भने द्वन्द्व कम हुन्छ, नभए द्वन्द्व हुन्छ नै। किनभने जब चाहिँ मान्छेहरू बेरोजगार बढ्दै जान्छ, आर्थिक अभावहरू हुँदै जान्छ, त्यसपछि के हुन्छ धनीहरूको धन कमाउने अभिलाषाहरू शिथिल हुँदै जान्छ, त्यसपछि त अन्त्यमा गएर के छ भने सबै कुराबाट भन्दा धेरै पैसा कमाउने त हतियारै बेचेर हो। ठुल्ठुला राज्यहरू कोही कसैको पक्षमा लड्छन् भन्ने नै होइन कि आफ्नो साम्राज्यवाद फैलाउनु सँगसँगै आफ्नो आन्तरिक आय स्रोत को वृद्धि गर्न नै त युद्ध गराउँछन् नि हैन। त्यो भइ नै हाल्छ। र अब हामीले भन्दाखेरि यो यस्तो खालको दुर्घटना दुःखद हो, तर फेरि हाम्रा व्यक्तिगत हिसाबमा यी घटनाहरूले चाहिँ हामीलाई अलिकति सचेत र बलियो र मजबुत पनि बनाउँछ। र मलाई लाग्छ यो केही समय अलिकति यो कार्तिकसम्म चर्किन सक्छ, त्यसपछि कुनै न कुनै समाधानको बिन्दुमा जाने सम्भावना कम रहन्छ। तर ध्रुवीकृत चाहिँ हमास र इजरायल बीचको द्वन्द्व कार्तिकसम्मै जान सक्छ। अहिले मैले भन्दा त्यो अब समय मिलाउँदा त्यहाँसम्म पुग्न सक्छ, कार्तिक भरिसम्म भन्ने हो। तर कुरो के रह्यो भन्दा अन्त्यमा गइसकेपछि अहिले ठ्याक्कै एउटै शब्दमा भन्ने हो भने हजुरको के छ भने हामीले मेक्सिकोको माया समुदायको क्यालेन्डर हेऱ्यौँ भने 5000 वर्ष अगाडिको छ, अनि भारतको विलयको अथवा भारतको नरसंहारलाई हेऱ्यौँ भने 5000 वर्ष छ। भन्दाखेरि हामीले के बुझ्न सक्छौँ भने ठ्याक्कै 5000 वर्ष अगाडि भारतको जुन शक्ति ध्वस्त भयो त्यसपछि के भयो त भने त्यो शक्ति चाहिँ मेक्सिको पुगेको हुनुपर्छ, क्यालेन्डरले त्यो भन्छ, पञ्चाङ्गले त्यो भन्छ। अब त्यो पनि 5000 वर्ष भएछ नि त। अब पालो चाहिँ फेरि यतैतिरको हो कि, यो मैले पटक पटक भन्दै आएको हो। अब यसको नेतृत्व चाहिँ युद्ध गरेर होइन, एउटा युद्धलाई संयमित गरेर अथवा युद्धलाई समाधान गर्ने बिना युद्धको एउटा मध्यस्थकर्ताको भूमिका चाहिँ संसारभरि नेपालले खेलेर, नेपाल र नेपालले खेलेर नेपाल चाहिँ त्यो एउटा ऐतिहासिक शक्ति बन्नुपर्ने हो। ग्रहगोचरले चाहिँ त्यसरी भन्छ कि। जहाँ जाँदा एउटा विषय सोध्छु, प्रधानमन्त्रीमा देखिएको एउटा चाहिँ नि फरकपन, खास गरिकन उहाँ भारततिर जाँदाखेरि उज्जैन महाकालेश्वरको दर्शनै गर्नुभयो, चीनतिर जाँदा कैलाश मानसरोवर पनि दर्शन गर्न जानुभयो। हिजो नास्तिक भएका व्यक्ति अथवा धर्ममा कति पनि आस्था नराख्ने व्यक्ति आज जुन हिसाबले उहाँमा त्यो धार्मिक जागरण के कहाँको कुन उत्प्रेरणाले ठ्याक्क दियो? होइन, त्यो त यस्तो हो। पहिलो कुरा के छ भने हामी धर्मको, म चाहिँ कुनै पनि धर्मको अतिवादलाई ठिक मान्दिनँ हैन। अनि अरू कुरा के छ भने धर्म जसले जो गर्छ त्यो उसको धर्म हो, धर्मप्रतिको विवाद द्वन्द्व अफवाह पनि जरुरी छैन। अब उहाँले गरेका कुराको कुरा गरेर कुनै अर्थ छैन, किनभने राजनीतिक नेतृत्वले अब अहिले उहाँले हिजो अवस्था त्यही धर्मको विरोध गरेर जनतालाई समेट्ने देख्नुभयो, उहाँले अवस्था पनि त्यही थियो, मान्छेहरू अबुझ थिए। त्यसैलाई मुद्दा बनाएर उहाँले राज्य सत्तामा पदासीन हुनुभयो। अब त्यो अवस्थामा गएर असम्भव देख्नुभयो होला आफू र आफ्ना आगामी अनुयायीहरूलाई, किनभने नेपाल जस्तो मुलुकमा चाहिँ धर्मलाई इन्कार गरेर सायद असम्भव छ भन्ने उहाँलाई लाग्यो होला। तर उहाँका भनाइ, उहाँका गराइहरू अत्यन्तै द्वैत छन्। त्यसकारण उहाँको व्यक्तिगत विषयले उहाँले किन जानुभयो, कसरी गर्नुभयो, र अर्को कुरा के छ भने आज एकाएक उहाँमा कसरी ज्ञान पलायो, हिजो त्यो ज्ञान कहाँ थियो? अनपढ मूर्ख लठेत पनि होइन। अहिलेसम्म हेर्ने हो भने विद्रोह गर्ने नेताहरूमा विद्रोह गरेर विद्रोहलाई कुनै न कुनै रूपमा सफलता वा अवतरणमा ल्याउने नेताहरूमध्ये पढे लेखेकै मान्छे पर्नुहुन्छ। उहाँ जस्तै श्रद्धामको कुरा गऱ्यो भने उहाँ त्यत्रो पढे लेखेका मान्छे होइन। अब मलाई लाग्छ हिटलरकै पनि त्यस्तो बिना पढाएको त छैन जस्तो लाग्छ। मुसोलिनी आदि कुरा गर्दा उहाँ पढे लेखेकै मान्छे, त्यसो पनि साइन्सको मान्छे होइन र। त्यस कारण उहाँ हिजो चाहिँ किन त्यसबेदेखि आज धर्म पलाएको थियो भने हिजो के अनपढ भएर हो र अहिले पढायो हो र? मलाई के लाग्छ भने उहाँले त्यो अब बहुआयामिक आफूलाई देखाउन अथवा चाहिँ म पनि धार्मिक कुराहरू त्यो एउटा निश्चित अब सामन्ती सत्ताको अन्त्यको लागि पो मैले त्यो भने हो, नभए धर्म बिना कहाँ हुन्छ भन्ने खालको सन्देश दिनको लागि पनि हुनसक्छ। ग्रहले नै उहाँमा त्यो खालको दबाब दिएको छ। अहिले अब यहाँनिर हो, म ग्रहको कुरा गर्दा चाहिँ अब यहाँले राम्रो एउटा एकदमै राम्रो प्रश्न उठाइनु भयो, किनभने अहिले बृहस्पति मिथुन राशिको, उहाँले भनेअनुसार बृहस्पति कहाँ छन् त भन्दाखेरि मिथुन राशि मेष राशिमा छन्। अनि मेष राशिको बृहस्पतिले कहाँ देख्छन् त भन्दाखेरि पञ्चम भावमा देख्छन्। पञ्चम भाव बुद्धि स्थान हो। बृहस्पतिको चाहिँ नि फेरि धर्म बुद्धिप्रति बडो पावर हुन्छ, शक्ति हुन्छ। अनि बुद्धि स्थानमा देखेको भावनाले उहाँलाई एकछिन उहाँको आफ्नो इतिहासमा मैले गल्ती गरेको रहेछु भन्ने हिसाबको सोच पनि आएको हुनसक्छ। र अर्को कुरा के छ भने देश त एउटा वास्तविक धर्मले स्थान पाउने अवस्थामा गइ नै सक्यो भनेपछि म पछि पर्छु कि भनेर उहाँले त्यो बुद्धि अनि त्यो बुद्धिमाथि अर्को उपबुद्धि लगाएको पनि हुन सक्छ। त्यो अब उहाँले नै सोध्नु पर्ने हुन्छ त्यो उहाँको विषयमा। अब उहाँलाई म विश्वास र अन्धविश्वास किन गर्दिनँ भने हिजो उहाँले धर्म मान्दिनँ भन्दै गर्दा र आज धर्म मान्छु भन्दै गर्दाको उहाँमा त्यस्तो भिन्नता चाहिँ खासै केही देखिँदैन। धर्म मुख्य कुरा के हो भने अरूलाई दुःख नदिनु हो हैन। अब महाङ्कालेश्वरमा गएर पूजा गरेर मानव सरोवर गएर पूजा गरेर चाहिँ मान्छे धार्मिक हुँदैन। नेपालीले खाना लाउन बस्न र उपचार गर्न पढ्न उसको मेहनत र परिश्रम र साधन स्रोत अनुसारको व्यवस्थापन गरेर उहाँले चलाइदिनु भयो भने उहाँले महाङ्कालेश्वरमा पूजा गरे होइन चन्द्रलोकमा गएर चन्द्रमाको पूजा गरे भन्दा बढी हुन्छ। देशलाई चाहिँ पर पोषण र पराधीन नबनाइदिए नै ठुलो धर्म हुन्छ। र यस्तो पूजापाठले धर्म हुने भए त संसारमा भएका नेपालमा त पूजापाठ बाहेक त अरू कुरै केही हुन्न। यो हालतमा हुँदैन। त्यस कारण म त्यस्तो कुरामा त्यति विश्वास गर्दिनँ। फेरि यसो मतलब पूजापाठ गर्नुहुन्न भन्ने र अर्कोले भन्ला त्यो पनि होइन। केपी शर्मा ओलीले यो हिन्दू कुनै धर्म होइन धोती चन्दन लगाउनु तमासा यो खालको अभिव्यक्ति दिनुभएको छ। यसमा केही छ कसले दिनुभएको? केपी शर्मा ओलीले होइन। उहाँ जे पनि भन्नुहुन्छ त्यसमा पशुपतिमा गएर किन उहाँले त्यो कति कति किलो सुन चढाएर उहाँ चढाएन हो 108 किलो सुन किन चढाए त्यसमा? अनि उहाँले फेरि उहाँ ठोरीतिर राम पनि भन्नुहुन्छ। अनि ठोरीमा राम किन भने? त्यस कारण उहाँले के भन्नुहुन्छसँग त्यो अब देशको सम्मानित व्यक्ति एउटा दुईपटक प्रधानमन्त्री भएको व्यक्तिलाई म उहाँ व्यक्ति केपी शर्मा ओली भन्दा पनि उहाँले धारण गरेको पद र अहिले भएको प्रतिपक्षी दलको नेता भएको कारणले उहाँले आफ्नो उत्तर आफैले दिनुभएको छ। त्यहाँबाट म उहाँको बारेमा चाहिँ त्यस्तो केही पनि भन्दिनँ। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवादसहित आभार व्यक्त गर्छु। यहाँलाई पनि यो अवसर दिनुभयो दसैँको मुखमा जहाँ जाँदै विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना सबैमा यहाँहरूलाई पनि। र हामी के चाहन्छौँ भने देश जनता र आफ्नो परम्परागत सनातन नियम नीति र धर्महरू हो। त्यसकारण सबैमा त्यसको ध्यान जाओस्। मेरो कोही प्रति आग्रह पूर्वाग्रह छैन किनभने मेरा देशमा सम्मानित पदमा बसेका मान्छेहरू एउटा देशभक्त नागरिकको हिसाबले सबै सम्मान योग्य छन् पदका हिसाबमा। र उहाँहरूको आलोचना भयो भने उहाँहरूको क्रियाकलाप हो आशय हो उहाँहरूले आफ्नो बानी व्यवहार सुधार्नुहोस् भन्ने हो। उहाँहरूलाई अपमान गर्ने सोच छैन। कुनै बोल्दै जाँदा चिप्लेका शब्दहरूबाट ठेस पहुँचेको छ भने म यहीँ मार्फत उहाँ हजुरहरू मार्फत नै म क्षमा पनि चाहन्छु। फेरि धन्यवाद पनि भन्छु। हस्त, नमस्कार, शुभकामना।